शिव शङ सेमखाज्यू आउनुहोस् उहाँलाई स्वागत गरौँ र नेपाली काङ्ग्रेस बिपीको निर्वाचनको माहौल कस्तो छ काङ्ग्रेसबाट एक हिसाबले टुक्रेर फुटेर या आफ्नो सिद्धान्त फरक ढङ्गले प्रस्तुत गर्दै अगाडि बढेको बिपी काङ्ग्रेसको राष्ट्रिय स्तरमा कत्तिको चाहिँ उपस्थिति हुन्छ यो पटकको चुनावमा यी विषयमा हामी समीक्षा गरौँ तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद एकदम ठिक तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ यो पार्टीको स्थापना किन गर्नु पर्यो नेपाली काङ्ग्रेस पार्टी यसै पनि देशको पुरानो पार्टी थियो होइन सशक्त पार्टी थियो हुँदाहुँदै पनि तपाईँहरूले एकाएक यो पार्टीलाई पछाडि सार्दै पछाडि पार्दै यसले अब काम गर्न सकेन देशमा भनेर तपाईँहरूले नेपाली काङ्ग्रेस बिपीको स्थापना गर्नुभयो यसलाई अगाडि बढाउनु भएको छ चुनावको मुखमा हामी छौँ यो पार्टीको अवस्था के छ अलिकति बताउनुहोस् त तपाईँले सही प्रश्न उठाउनुभयो सुरुमै सम्बन्ध नेपालमा जति क्रान्ति भए दुई हजार चार, चार साल सात सालदेखि कुरा गरौँ हजार चार सालको कुरा गरौँ सात साल गरौँ छत्तिस सालको चाहिँ जन्मसङ्ग्रह गरौँ छयालिस सडचालिसको कुरा गरौँ बैसठी त्रिसठी गरौँ सबै ठाउँमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेकै छ <laughs> खास गरेर बिपी कोइरालाले सात सालमा जहाँ जहाने राणा शासन हटाएर जुन किसिमको चाहिँ आफ्नो जीवन नै एउटा चाहिँ दाउमा राखेर गर्नुभयो राष्ट्रियता प्रजातान्त्र समाजवाद मूल आदर्शको नाराहरू लिनुभयो र उहाँले छोटो समय सरकारमा बस्दाखेरिका पनि त्यो उदाहरणहरू देखाउनु भयो त्यति बेलाको नेपाली काङ्ग्रेसको घोषणापत्र हेर्नुहोस् योजना आयोगमा दिएका निर्देशनहरू हेरौँ ती यावत कुरा हेर्दा र अहिले आउँदा अब मैले समयको कारणले अहिले आउँदा नेपाली काङ्ग्रेस ती मूल मन्त्रबाट बिपी कोरालाले जुन चाहिँ एउटा स्थापित गरेका मूल मान्यताबाट ठ्याक्कै विचलित भएको अवस्था छ र जो कहिले पनि अनुभूति गरे विषय हुन् सबभन्दा पहिला राष्ट्रियता यस अवस्था के छ एकदम स्खलित अवस्था पुगेको छ बिपी कोइराला त्यस्तै नेता हुनुहुन्थ्यो जसले चाहिँ माउन्ट एभरेस्टमा नेपाल चाइना सरकारले विवाद उठाउँदा उहाँले माउसेतुङ चावेलाई फेस टु फेस कुरा गरेर आँखामा आँखा जुदाएर नेपाल सगरमाथा नेपाल हो भन्ने एउटा किसिमको ज्वलन्त उदाहरण दिनुभयो त्यस्तो वैदेशिक नीति धेरै कुरा छ सानो समयमा पनि अब जहाँसम्म चाहिँ प्रजातन्त्र भनेको घर घरमा पुग्नुपर्छ यो केन्द्रमा सुकिला मुकिलाका मात्रै होइन जन mm. समाज बात, समाज बात ले ले यो जनजीवन स्तर उठाउनेको हिसाबको लागि बोल्ने र हिँड्ने मात्रै प्रधान होइन नि भनेर समाजवाद जोड दिनुभयो समाजवाद उत्पादनमुखी हुनु पर्यो खालि बित समाजवाद समाजवाद भनेर त हुँदैन उत्पादन वृद्धि गर्नु पर्यो नि बिपी कोइरालाले यिनै कुरोमा फोकस गर्नु भएको थियो र एउटा समृद्ध राष्ट्र बन्नुपर्छ भनेर दुई हजार तेत्तिस सालमा राष्ट्र धरापमा पर्यो है भनेर मेलमिलाप नीति लिएर जो आउनुभयो त्यो हिसाबले अहिलेको काङ्ग्रेस हेर्दा र त्यसमा माया गर्ने एउटा डेमोक्रेट मान्छेहरूको जमातले कुनै छुटेको होइन अलग भानी होइन भाँडोले गरेर पार्टी फुटाएको पनि होइन यो यो त प्रजातन्त्रमा रुचि राख्ने प्रजातन्त्रमा आस्था देख्ने प्रजातन्त्रमा भविष्य देख्ने मुलुकको तिस जमाते दुई हजार चौहत्तर सालमा खास गरेर नाम पनि लिनु पर्यो हाम्रो त्यति बेला अब हरिबल भट्टराई दाई उहाँको अगुवामा यो पार्टी स्थापना भएको अहिले चाहिँ अब हामी चौहत्तर सालमा अलिकति निर्वाचनमा भाग लिएको अवस्था हो त्यति बेलाको इतिहासमा सुरुमै कास्टिङ जस्तो त्यसपछि गएर अस्तिको स्थानीय तहको निर्वाचनमा हामीले केही ठाउँमा उपलब्धि पनि हासिल गऱ्यौँ स्थानीय तहमा भाग लियौँ अहिले हाम्रो करिब करिब अडसट्टी जिल्लामा सङ्गठन छ जिल्ला कार्यालय छ नेपाली काङ्ग्रेस बिपी हो बिपी काङ्ग्रेसको करुवा चिन्ह राखेर रा। मजाले अफिसहरू खुलिएका छन् र अहिले पनि हामीले करिब करिब उन्चालिस जिल्लामा हाम्रो उम्मेदवार छन् टोटलमा हामीसँग दुई सय बाउन्न उम्मेद्वार समानुपातिकसहित गरेर हामीले प्रदेश स्तर अनि केन्द्रीय प्रतिनिधि सभामा हाम्रो उम्मेद्वारहरू एकदम मैदानमा उठेका छन् हामीलाई विश्वास छ जुन प्रजातन्त्रमा आस्था राख्ने मान्छेहरू जुन नेपाली काङ्ग्रेसको रवैया अथवा अरू पार्टीका रवैया किन उसलाई मात्रै होइन अरू पार्टीका नि रवैया mm -hmm. यथार्थ एकदम नै यो राजनीति भनेको गर्नै नहुने रहेछ यो बेकार रहेछ खाली खानी भ्रष्टाचारको काण्ड यो गणतन्त्र राज्यजना उभज्दै भयो फलानु आउँदाखेरि यस्तोबाट यो होइन है राजनीति भनेको राजनीति नै हो यो मुलुकै लागि काम गर्ने प्रणाली हो सबै नीतिको चाहिँ मूल नीति हो यो राजनीति भन्ने हिसाबलाई नेपाली काङ्ग्रेस बिपी बिपी काङ्ग्रेसले यसलाई चाहिँ हाम्रो चाहिँ मुख्य एउटा चाहिँ उद्देश्य र हाम्रो चाहिँ आदर्श लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ शिव सर तपाईँ एउटा पूर्व सिडिओ पनि हुनुभयो लामो समयसम्म राष्ट्र सेवा गर्नुभयो त्यसको पनि तपाईँलाई पुरापुर पुरा अनुभव छ देशका नेताहरूसँग पनि तपाईँ सहकारी गर्नुभयो जनताको घर दैलो पनि पुग्नुभयो होइन कर्मचारी ब्युरोक्रासी तन्त्रको पनि तपाईँलाई पुरापुर अनुभव छ तपाईँ जस्तो मान्छे यो पार्टीले चाहिँ प्रवक्ताको रूपमा पाउनु पार्टीको भाग्य हो म त्यो ठान्दछु अब तपाईँले यो पार्टीको कुरा त गर्नुभयो काङ्ग्रेसले हिजो बिपीको सिद्धान्त छोडेको हुनाले देशमा चाहिँ देशको अवस्था नाजुक भएको हुनाले हामीले यो पार्टीलाई सशक्त बनाउन लाएका छौँ भन्नुभयो नि स्थानीय चुनावको कुरा छिटपुट तपाईँहरूले काहीँ कतै जित्नुभयो होला र पनि जति तपाईँहरूले गर्न खोज्नु भएको छ त्यति धेरै अगाडि यो पार्टी आइसकेको छैन अहिले यो चुनावमा तपाईँहरूलाई एउटा फलामको चिउरा साबित गर्नुपर्ने अवस्था छ किनभने एउटा काङ्ग्रेससहितको गठबन्धन पाँच दलीय गठबन्धन सशक्त रूपमा छ सबै ठाउँमा एमाले पार्टी आफूलाई ठुलो पार्टी भन्छ ऊ पनि त्यत्तिकै छ यस्ता पार्टीहरूसँग स्वतन्त्र त्यत्तिकै धेरै उठेका छन् अहिले तपाईँहरूले प्रतिस्पर्धा गर्नु छ है यही बिचमा काठमाडौँमा चाहिँ तपाईँहरूले प्रतिनिधि सभाको लागि कतिजना उम्मेद्वार उठाउनु भएको छ कति क्षेत्रबाट त्यो पनि जानकारी पाऊ अब यसमा तपाईँले सही कुरो गर्नुभयो अब यो खाइ खेली बसेका पार्टीहरू गठबन्धन महागठबन्धन तालमेल जालजेल के के गरेका छन् जहाँसम्म चाहिँ प्रतिस्पर्धा गर्न मुस्किल छ भन्ने कुरो सुरुको अवस्थामा सही कुरा हो मान्छे जन्मिन साथ एकचोटि भर्याङ चढ्दैन त्यो घिस्रिन्छ त्यहाँ लडीबुडी गर्दै गर्दै भर्याङ स्टेप बाई स्टेप चढ्छ अब हामी अरू देशका पनि राजनैतिक पार्टीको इतिहास हेरौँ भारतीय जनता पार्टीको सतहत्तरमा कस्तो थियो अवस्था विचारा होइन नेपाली त्यति बेला इन्डियन कङ्ग्रेसको कङ्ग्रेस एकपत्र जग जग्गा थियो अहिले कहाँ छ स्थिति यसो धैर्य धारण गर्ने धैर्य धारण गरी भनेर हात बाँधेर बस्ने होइन सङ्गठनलाई चलाए मान्छे बनाइ नै राख्न पर्यो मैले भनेँ नि चौहत्तर सालमा हामी स्थापना भएको अहिले ब चाहिँ अस्तिको स्थानीय चुनावमा केही हामीले हासिल गऱ्यौँ र अहिले हामी लड्दैछौँ यस्तो जितिहाल्छौँ हामी सरकारमा पुगिहाल्छौँ भन्ने पनि होइन मुख्य कुरो जनमानसको जिब्रो जिब्रोमा जनताले फिलिङ गरेका कुराहरू छन् नि यी पुराना पार्टीका पुराना नेताहरूबाट केही पनि हुने भएन केही पनि हुने भएन खालि सत्ताको स्वार्थमा मात्रै केन्द्रित भए भएपछि mm. हामी त्यही चिरेर होइन है राजनीति त्यस्तो होइन अरू पार्टी पनि छन् त्यसमा नै डेमोक्रेटिक पार्टीको रूपमा हामी उदय भइरहेका छौँ र हामीलाई निर्वाचनमा प्रतिस्पर्धा एकदम मुस्किल छ सही कुरा हो उनीहरूसँग साधन छ स्रोत छ शक्ति छ जड बाँधेका छन् एकदम गहिरोसम्म चाहिँ जरो गाडेका छन् यो पक्कै हो नयाँ पार्टीहरूलाई अहिले स्वतन्त्रबाट उम्मेद्वार भए आम उम्मेद्वारलाई पनि गाह्रै छ त्यो कुरा एउटा सङ्गठित पार्टी हो जहाँसम्म काठमाडौँको कुरोमा हामीले पाँच क्षेत्रमा यहाँ उठाएका छौँ यो हामी चुनाव त जित्नकै लागि हो नजितकन सुख पनि हुँदैन यसपालि जितेन त अर्को साल जितिन्छ नि त चुनावै नलडेन कसरी त जिताएर थाहा हुँदैन जनताको सङ्गठन विस्तार हुँदैन अभिमत पनि थाहा हुँदैन त्यस हिसाबले हामीलाई चाहिँ जनताले अरू बेलामा तिन सय चौसठी दिनमा सधैँ गाली गरेका अरू पार्टीहरूलाई त्यो दिन पनि गाली गरेर तिन सय पैँसठी दिनै गाली गरिदिनु पर्यो र नयाँ पार्टीलाई यस्तै हाम्रो करुवा चिन्ह लिएर आएको बिग्जी काङ्ग्रेस जस्ता र यसलाई नै मतदान दिनुहुन्छ र गरिदिनुहुन्छ भने हामी आशा भएछ धेरै राम्रो कुरा गर्नुभयो तपाईँले आफ्नो ठाउँबाट होइन सठिक रूपमा अब अहिले काठमाडौँमा तपाईँहरूको पाँचजना उम्मेदवार हुनुहुन्छ सङ्घीय संस्थिति चुनाव त उठ्ने त जित्नकै लागि हो भनिसक्नु भएको छ तपाईँले सम्भावना कत्तिको छ यो पाँचवटा क्षेत्रबाट उठेका हाम्रा क्यान्डिडेटको अवस्था के छ होइन युवा नेतृत्व जनताले अहिले खोजेको जस्तो नेतृत्व तपाईँहरूबाट स्थापित हुन खोजेको खोजेन कतिको सशक्त रूपमा पार्टीले उहाँहरूलाई सपोर्ट गरेको छ होइन हुन त चुनाव खुलेर प्रचार गर्ने दिन त आउँदैछ नै तपाईँहरू गर्नुहोला त्यो पनि देखाउँला तर आशा अपेक्षा चाहिँ त्यसो भए अहिले राजधानीको जनताले पनि राम्रै किसिमको परिवर्तन चाहेका छन् होइन त अहिले पक्कै क्यान्डिडेटको हिसाबले पनि उम्मेदवार पनि राम्रै छ छान्छन् भन्ने अपेक्षा छ पक्कै त्यो हामीले अस्ति स्थानीय चुनाव पनि अनुभव गऱ्यौँ अब हामी अहिले जनजीवनमा सबैको युवा युवा भन्ने कुरा छ नि मेरो पछि यसमा अलिकति आफ्नो निजी धारणा छ त्यो धारणा भनेको युवा भनेको इमान्दारीता हो युवा भनेको मन हो अहिले तपाईँको माथिरले मलेसियामा सन्तानब्बे वर्ष उमेरमा होइन चुनाव लड्दैछन् फेरि अब तपाईँको चाहिँ जोन बाइडेन अहिले अमेरिकाको राष्ट्रपति पचहत्तर छयत्तर वर्ष नागेका छन् सबै आएका छन् इमान्दारीता हो उनको युवा मन शक्ति हुनुपर्दछ एउटा अठाइस वर्षको मान्छे एकदम बुढौलीपनको सोचे भयो भने त काम लागेन नि लागे काम लागेन नि अट्ठाइस वर्ष मान्छे बिग्रियो भने त झन् बिग्रि बिग्रियो नि मन युवा हुनु पर्यो हु। र युवा भनेको इमान्दार हुन्छ घु धेरै लोभ गर्दैन लालस गर्दैन मूलको लागि गर्छ हो त्यो हिसाबले हाम्रा उम्मेदवार सबै राम्रै छन् एकदम निष्कलङ्क हामीले छानेर उठाएका छन् देखाछन् जनताले त्यसलाई चाहिँ पहिचान गर्नु पर्यो नि कति कुरो पहिचान गर्दाखेरि आम जनतालाई चाहिँ अथवा मतदाताहरूलाई म के पनि अपिल गर्दछु भने यो तामझामलाई होइन र हिजकालाई पनि होइन हिजको पनि राम्रो छ भने भन्नु केही छैन फेरि हिजोका नि त कोही त राम्रा होला नि भन्न मिल्छ र मिल्दैन नि अनि सबै बुढा पनि काम छैनन् कोही बुढा त राम्रो पनि छ होला नि त सबै युवा राम्रा पनि छैनन् नि त्यस हिसाबले हाम्रा मतदाता मतदाताहरूले काठमाडौँका खास गरी राजधानी भने त सतहत्तरी जिल्लाको अठत्तरौँ हो सबै मान्छेको हिँड बसोबास छ बुद्धिजीवी पनि हिँड छन् गरिबी पनि छ देशैभरि जान्छ देशैभरि जान्छ गरिबी पनि छ धनी पनि छ होइन अब संसारमा के को बुकमा नाम लेखाएको धनी पनि यहीँ हुनुहुन्छ सबभन्दा गरिब पनि काठमाडौँमै छ त्यस हिसाबले यस्तो ठाउँबाट फिल्टर भएर जनताले पक्कै पनि हाम्रो पार्टीका उम्मेद्वारहरू अहिले चाहिँ अब आचार संहिता पर्सि हामी घर दैलो त अलिअलि गरिराखेका छौँ पर्सि अठार गतिदेखि हाम्रो एउटा चाहिँ प्रदेश स्तरीय चाहिँ समिति छ क्षेत्रीय स्तरीय समिति छ त्यसपछि आफ्नो जिल्ला स्तरीय समिति त्यसबाट चाहिँ सबै प्रचार प्रसार हुन्छ र न उम्मेदवार नभएबाट भने हाम्रो समानुपातिक त छ समानुपातिक अन्त आम मतदाताले भोट हालिदिनु सक्नुहुन्छ हाम्रो अभियान भनेको राष्ट्रिय पार्टी बनियो राष्ट्रिय पार्टी बनायो भने यसपालि हाम्रो महान अभियान हो त्यसको लागि तिन पर्सेन्ट मत प्राप्त गर्नु पर्यो एकजना प्रत्यक्ष जित्नुपर्छ संवैधानिक व्यवस्था हो होइन प्रदेशमा त्यो अलिक फरक छ तथापि हामी राष्ट्रिय पार्टी बन्ने अभियान महान अभियानमा हामी हिँडेको हुनाले हाम्रो चाहिँ पाँच ठाउँमा मात्रै यहाँ उठ्यो पनि पाँचजना उम्मेदवारमा उठ्यो भने समानुपाति त सबै क्षेत्रबाट हाल्न मिल्यो पचहत्तर सतहत्तरै जिल्लाका आम जनता मतदाताहरूलाई म अपिल पनि गर्छु त्यहाँ करुवा चिन्ह पनि छ समानुपातिकमा त्यहाँ हालिदिनुहोस् र जुन क्षेत्रमा प्रत्यक्ष उठ्नु भएको छ त्यहाँ यहाँ हालिदिनुहोस् मुख्य विषयमा म प्रवेश गरौँला तर एउटा मलाई लागेको जिज्ञासाको विषय नेपाली काङ्ग्रेस बिपी बिपी काङ्ग्रेस भनिन्छ छोटकरीमा यो पार्टीले तपाईँ जस्तो मान्छे बत्तीस बत्तीस वर्षसम्म राष्ट्र सेवा से गर्नुभएको सिडिओ भएर धेरै जिल्लामा काम गर्नु भएको नेतृत्व पाउँदा आज पार्टीको प्रवक्ता हुनुहुन्छ तर तपाईँले चाहिँ उम्मेदवारी दिनु दिनुभएन छ यो मलाई लागेको जिज्ञासा किन उम्मेदवारी दिनु भएन तपाईँले उठ्नु भएको भए त यस्तो खालको चाहिँ नै अब एनर्जी छ तपाईँसँग

जानुहोस् उठ्नुहोस् भन्दाखेरि मैले सबैजना चुनावमा गयो भने पार्टीलाई हाँक्ने गरिसकेँ फेरि यसलाई त सङ्गठन विस्तार पनि गर्नु छ सबैजना चाहिँ निर्वाचन निर्वाचन हेर्छ म त्यसमा अहिले तपाईँको हिँड पनि आउनु भ्याउँथेँ कि भ्याउँथेँ म घर दैलोमै पुगिरहँथेँ होला पार्टी अस्तव्यस्त हुन्थ्यो होला कयौँ कुरा त्यहाँ प्रशासनिक कामहरू पनि हुन्छ कानुनी कुरा पनि आउँछन् त्यसले पार्टीलाई सबैजना मैदान हामीले यसकारण पार्टीका मूल मान्छेहरू उठाएका छैनन् यसपालि केही एकाध साथी हुनुहुन्छ अरू त सबै नयाँ हाम्रो पार्टीका जुन चाहिँ मेम्बर्स लिएर बस्नुभएका नयाँ नयाँ साथी उठाएका जस्तै मैले पनि चाहिँ के सोचेँ भने यो पार्टीलाई अझ अगाडि बढाउनको लागि मेरो हिँडै अहिले भूमिका छ निर्वाचन भनेको त अझ पनि आउँछ अझ पनि आउँछ पाँच वर्षमा फेरि पनि लडौँला फेरि पनि लडौँला अहिले पार्टी बनाऊ भन्ने तपाईँहरूको मेरो उद्देश्य हो कसरी लाग्यो तपाईँको यो महानताको लागि होइन विशेष आभार पनि व्यक्त गर्न चाहन्छु अब म मुख्य विषयमा प्रवेश गरेँ नेपाली काङ्ग्रेस पिपीको त्यति बेला चर्चा भयो जति बेला तपाईँहरूले डडेलधुराबाट देशको ठुलो पार्टी भनौँ नेपाली काङ्ग्रेस पार्टीका पनि पार्टी सभापति प्रधानमन्त्री जस्तो मान्छेलाई पार्टीको भित्र आन्तरिक चुनावबाट तपाईँले हराउनु भयो नि त स्तरबाटै पक्का हराउनु त्यति बेलादेखि तपाईँहरूको निकै चर्चा छ त्यसैभरि अहिलेको चुनावमा के छ माहौल बताउनुहोस् त अब प्रधानमन्त्रीसँग टक्कर गर्ने तपाईँको उम्मेद्वार पनि सशक्त हुनुहुन्छ त्यहाँको अवस्था तपाईँहरूले बुझिराख्नु भएको छ तपाईँ पार्टी प्रवक्ता दिनदिनै डे टु डे तपाईँ त रिपोर्ट आइराखेको छ केन्द्रमा एड अफिसमा भनेपछि त्यहाँ के प्रधानमन्त्रीजीले जित्नु होला कि हार्नु होला त अहिले नै मैले चाहिँ के भन्छु भने कुनै पनि उम्मेदवारले अहिले मैले जितेँ अथवा हारेँ भन्ने भन्ने कुरो आउँदैन मतदाताको अपमान हुन्छ चार गति त आउनै बाँकी छ नि त्यस कारण त्यो कुरालाई त्यहीँ राख्दा राख्दै म के भन्छु भने निश्चित रूपमा अस्तिको हाम्रो चाहिँ स्थानीय तहको निर्वाचनमा प्रधानमन्त्रीज्यूले जहाँ गएर भोट कास्टिङ गर्नुभयो भोट हाल्नुभयो आफ्नो गाउँमा गएर त्यहाँ त्यो ते वडादेखि लिएर सबै कम्प्लिटली हामी काङ्ग्रेसको करुवा चिन्हको सेटै हार हामी अमरगढी गढी नगरपालिका जुन डणलधुराको मेन नगरपालिका हो त्यहाँ पनि करिब बयानब्बे भोटले हामी हारौँ अब हराइयो त भन्न मिल्दैन एकदम चक्लो टकरा भयो अब बयानब्बे भोट भने के नै हो र अहिलेको सन्दर्भमा हाम्रो त्यहाँ चाहिँ कर्णबहादुर मल्लजी जुन हाम्रो यो पार्टीको वरिष्ठ उपसभापति पनि हो नेपाली काङ्ग्रेसको त्यहीँ पनि डणेल दुरा दुई दुईचोटि पार्टी सभापति हुनुभएको मान्छे जिल्लाको र धेरै अनुभव प्राप्त व्यक्ति युवा व्यक्ति त्यो जिल्लाले खोजेको व्यक्ति खोजेको व्यक्ति त्यस कारणले उहाँलाई हामीले उम्मेदवारी प्रस्तुत गरे उहाँको भन्दा नि हामीले नै पार्टीले निर्णय हो नि ल तपाईँले त्यहाँ उठ्नुपर्छ अब कि चाहिँ उमेर पुग्या त नभनु उमेर पुगेर पनि सोचेको पनि पुरानो भइसकेका मान्छेहरूलाई त मतदानबाट नै हटाउने हो नि अब बल्छ झर्कन मिल्दो रहेछ mm. जनतालाई म यहाँ के अपिल गर्छु भने अहिले जति जति उमेर पुगेका र काम गराएर नसकेका है उमेर पुगेर नि काम गराइसकेर मेरो भन्नु छैन काम गर्न सकिए छैन जनताले महसुस गर्ने विषय नै हो नि mm. गर्दै पनि होला गरिरहेका छन् सधैँ चाहिँ त्यही पुरानो ह्याक्लो देखाएर चाहिँ खाने भएन मतदान हालेर चाहिँ उहाँलाई बिदा दियो mm. आशा आरामसँग विसा अब आराम बस्नुहोस् विश्राम लिनुहोस् आरामसँग होइन अब त वृद्ध भत्ता पनि अब चाहिँ पैँसठीमा झारिसके होइन के के भयो उहाँहरूको त पैसा छ असीतिर हाराहारी त्यो लिनुहोस् बस्नुहोस् भनेर हामीले चाहिँ हाम्रो पार्टीको एकदम सशक्त युवा उम्मेदवार त्यहाँ उठाएका छौँ माहौल एकदम राम्रो छ चा। त्यहाँ चाहिँ हाम्रो चाहिँ चाहिँ था सुरुमा अब एमाले पनि हामीलाई सहयोग गर्ने र अहिले पनि गरिने कुरो हो त्यहाँ उम्मेदवार एमालेको छैन हामीलाई सहयोग गर्ने सहयोग हो फिर्ता लियो त्यो तालमेल पनि होइन हाम्रो गठबन्धन त कुरै भएन उहाँहरूले हाम्रो पार्टीको हैसियत आदि इत्यादि देखेर चाहिँ एमआलएले तर एमआलए जस्तो पार्टीले राप्रपासँग गठबन्धन गरेको छ पूर्वतिर व्यापक रूपमा होइन सबैतिर प्रायः गरेको छ भने तपाईँहरूसँग पनि गठबन्धनै पनि गर्न सक्थ्यो होला नि त किन गठबन्धन भएन त्यहाँ पहल कतै पुगेन कि त्यो एउटा तपाईँको भनेको कुरा एकदम सही पनि हो कति कुरा चाहिँ हामीले पहल गरेनौँ जुन एमआलए त एमआलए नै हो ठुलै पार्टी हो देशको गणितचुनीमा दुईवटा तिनवटा पार्टीमध्ये उहाँहरू नै हो हामीले पहल पनि त्यो हिसाबले हाम्रो अब्जेक्टिभ्सहरू हाम्रो लक्ष्य के हो त हाम्रो सङ्गठन विस्तार र सङ्गठन कहाँ छ त स्वरूप भनेर कुरा गरे भए हुन्थ्यो तर हामी यो गठबन्धन गरीमा चाहिँ हाम्रो चाहिँ सिद्धान्त त हामी होइनौँ मान्दैनौँ कोही ठाउँमा सहयोग हाम्रो पनि त कोही ठाउँमा छ भने त्यो अर्को पार्टी अमुक पार्टीलाई सहयोग गर्न सक्छौँ उहाँहरूले पनि हामीलाई गर्न सक्नुहुन्छ चुनावमा त छ नि हो नि चुनावमा गरे सामान्य सहयोग हो चुनाव पछि आएको नतिजाले मात्रै गठबन्धन गरेर सरकार बनियो नि तपाईँले चाहिँ त्यो छ बहुमतको त कोही पनि आउँदैन अब यो समानुपातिक व्यवस्था मिलेरै जानु मिले पर्ने हुन्छ त्यो त पछि मिल्यो नि यहाँ त पहिल्यै मिल्यो नि पहिले मिलेर नि मिले टिकाउ त भा देखेन नि पहिलोको उदाहरण पनि छ चौहत्तरको इला फेरि फेरि भत्ताभङ्ग हुन्छ यो चुनावै पछि पनि भत्ताभङ्ग हुनसक्छ यहाँ त्यसैले हामी छैन घर छैन हामीले चाहिँ एकलै जाने हामी आफ्नो बिपीको सिद्धान्त बिपीए बादलाई प्रचार प्रसार गरेर आखिर हो के त नेपालमा नेपालमा चाहिने कुरो चाहिँ के हो त भन्ने कुरोमा त जनमानसको लागि प्रधान राष्ट्रियता भोलि हुनु पर्यो देशको माटो माटोको महत्व छ माटो माटोको माया हुन्छ नि सबैलाई अहिले लथलिङ्ग भएको छ भत्ता लिङ्ग छ मैले यो ल्याएँ भन्छ उसले मैले यो गरेँ भन्छ फटाइयो सबै एउटै टोकरीका मान्छे हो नि एउटै यी पार्टीहरू एउटै टोकरीका छन् अहिलेका जुन चलेका पार्टी छन् नि कोही फरक छैन बोर्ड मात्रै फरक हो ढकाल नेपाली काङ्ग्रेस बिपीका नेताहरूले फटाई गर्नुहुन्न यसरी भनेर ढुक्क हुने ठाउँ छ अवश्य अवश्य छ अवश्य छ त्यो त अब नेताहरूलाई तपाईँहरूको नेता कार्यकर्तालाई यो प्रशिक्षण गर्नुभएको छ तपाईँ मजाले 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 गरेका छौँ हामीलाई मौका दिएपछि टेस्ट हुने हो नि त्यो त फेरि होइन टेस्टेड न त हामी भएकै छैनौँ तर हाम्रो यिनीहरूको देखि अब मान्छे त्यति आँट पनि गर्दैन क्या खराबी गरेर बैमानी गरेर पनि त्यति सक्दैन आँट्दैन उहाँ चाहिँ बैमानीबाट नै त्यो हुर्किएको भयो कल्चरै क्या संस्कारै त्यही भइसक्यो त्यसकारण हामीले चाहिँ यो गर्न परेको बिपी काङ्ग्रेसलाई उदयमान बनाएर अगाडि बढाउनु पर्ने कारण त्यही हो यहाँ फेरि डेमोक्रेट भन्दैन कति त लेफ्टिस्टबाट पनि विरक्तिएका मान्छेहरू यता हुनुहुन्छ सबै ठाउँको छ यहाँ एउटा एउटा विषय फेरि मैले तपाईँसँग जान्न चाहेँ समय छोटो हुने भावनाले नेपाली काङ्ग्रेसभित्र रहेर खास गरी पार्टी सभापति अथवा पार्टीको नेतृत्वसँगै बसेर लामै समय सहकार्य गरेका नेताजीहरू पार्टी छोडेर फुत्ता फुत्ता निस्किनु बाहिरिनुमा रहस्य के छ यसमा कारण के छ यो यस्तो रहेछ मैले यसो बुझेको हामी त त्यसरी आएको होइन सबै फ्रेस छ डेमोक्रेट मान्छे फ्रेस मान्छेहरू छ धेरै जहि अहिले चाहिँ केही उता टिकट पाएन भने यता आउने अथवा त्यहाँ चित्त बुझेन भने हाम्रो पार्टीलाई देखाएर घुर्की देखाउने होइन हामी एक वास त्यो एकदम वाच गर्दैछौँ न त बिपी काङ्ग्रेसै जान्छु भनेर घुर्की देखाउने उताको स्वार्थ जाने कतिलाई त्यो पनि भार छ कि त्यो भाड रहेछ किनभने आश पनि छ त्यहाँ उहाँहरूलाई त्रास पनि छ म उता गयौँ भने म बर्बादै हुनु कि क्या हो ती बसे नि केही पाइन्छ कि आश पनि छ अवसर हो त्यो अरू अरू पार्टी पनि त्यो फुटेको बेलामा त्यही हुँदो रहेछ नि यो म न नै त्यहाँ जान्छु त्यहाँ जान्छु भनेर देखाउनु सबभन्दा जनताले चिन्नि नपर्ने मतदाताले चिन्न पर्ने विषय यी हुन् कि यी हुन् जो आफ्नै सोचस्फूर्ति भन्छ नि बाई भित्रैबाट हर्टली आएर गरेको चाहिँ सङ्गठन मजदुत भएर जान्छ अरू चाहिँ तर्साउनुलाई आउने यताबाट उता जाने एक वर्ष तिनवटा पार्टी चारै मान्छेहरू पनि छन् त त्यो हिसाबले गर्दाखेरि त्यहाँ विरक्तिका त्यहाँको क्रियाकलापदेखि नसहेका सहन नसकेर यता आउनुभयो कतिचोटि प्रयत्न पनि गर्नु होला सुधार्नलाई नसकेपछि यता आउनुभयो यसको अर्थ चाहिँ उहाँहरू चाहिँ विचलित हुनुभएको छैन त्यो उनीहरूको व्यक्तिको सिद्धान्त र पार्टीको सिद्धान्त मिलेन के त्यहाँ व्यक्तिको फरक भयो खालि आफू मात्रै रमाउँ पार्टीमा त उहाँहरूले बिपी कोइरालाकै फोटो राख्नुहुन्छ गणेश मानजी के राख्नुहुन्छ किसिम जी के छ हामी राख्छौँ अधिकारै छैन भन्छु म त के अधिकार अधिकारै छैन किन त्यो चाहिँ अब हुन्छ नि अब मान हुन्छ नि जुन घरमा पूजै गर्दैन के गर्दैन त्यहाँ देवता किन राखिरहनु पर्यो भनेको राष्ट्रिय पार्टी बन्ने अभियान हो होइन राम्रा मान्छेहरू नीतिविधि सिद्धान्त मान्नेहरू विवेक सिद्धान्तलाई फलो गर्नेहरू हाम्रोतिर आउनुहोस् भन्ने तपाईँहरूको आह्वान हो जनता जनार्दनले निर्णय गर्ने छन् होइन तर चुनावमा अहिले तपाईँले भने चाहिँ अहिले त गठबन्धन गर्ने हाम्रो पोलिसी होइन होइन तालमेल त होला कहीँ कतै गइसके पछाडि चाहिँ हाम्रो पनि गठबन्धन हुन्छ हुनसक्छ भन्ने कुरा एक त्यो आयो अर्को चुनाव पछाडि चाहिँ तपाईँहरूको पार्टीबाट जितेर गएका नेताहरूले कुनै प्रलोभनमा परेर भोलि नेपाली काङ्ग्रेसतिर नजालान् भन्न सकिन्छ र भइरहेछ नि पहिला पहिला भएर मान्छे एकदम सशंकित हुनु स्वाभाविक हो तर हाम्रो कानुनले के गरेको छ भने अहिले एउटा पार्टीको कुनै पनि पार्टीको उम्मेद्वार भइसकेपछि त्यो पार्टीबाट आएको परित्याग गरेर मिल्दैन उसको संसद जान्छ अस्ति त त्यही समाजवादीको र त्यो भएको त्यही हो नि सभामुखले केही ढिलो गर्नुभयो चाँडो गर्नु त्यो विषयमा अहिले प्रवेश गर्दिनँ होइन कतिको त गए पनि त जागिर संसदीय गए पनि छन् नि त एउटा पार्टीको लोगो लिएर एउटा पार्टीको झन्डा लिएर निर्वाचन चिन्ह लिएर उठिसकेपछि त्यही पार्टीपट्टि वफादारै हुनुपर्छ अहिलेको हाम्रो व्यवस्थामा चाहिँ अब कि त्यही फोर्टी पर्सेन्ट ल्याउने के लिएर पार्टी नै फुटाउने भन्ने अलग विषय हो भए कति भयो नि अस्ति पनि भइरहेको छ नि अस्ति पनि कानुन तुरन्तै संशोधन गर्छन् चित्त बुझ्न साथ लौ त लौ भनेर कतिचोटि अध्यादेशै लिएर चेन्ज गरेर पार्टी फुटेको छैन हो कि जनतालाई अलिकति चित्त नबुझ्ने कुरा आफ्नो अनुकूलतामा आफ्नो पार्टीको अनुकूलतामा विधानै कानुनै चेन्ज गरेर जाने सम्म पनि कार्यहरू पनि भए नि त त्यस कारणले यी कुराहरूमा पनि तपाईँहरू पक्कै सजग हुनुहुनेछ होइन आफ्ना चाहिँ नेताहरू जितेर गइसके पछाडि भोलि तपाईँको उस्तै उस्तै त हो नि उही त हो नि फोटो अहिले त मैले भने फोटो उही झुन्नेकै छ हाम्रै बिपी त हो नि भनेर कार्यस्थ फुत्त फुत्त तपाईँहरूको मानवीय जाने हो कि भन्ने त्रास पनि क्या अन्त यस्तो भन्छ यो बिपी कोइराला त नेपालको एउटै राजनेता हुन् होइन त्यो त अब माओवादीले नै सधैँ नाम लिइरहेछ एमाले नै उही भनेर छ राप्रपाले हामी बिपीकै त समाजवाद ल्याइरहेछौँ राष्ट्र यता मेलमिलाप राजा बनि जोडिरहेको छ आदित्य हुन्छ हाम्रो कुरो पनि राप्रपाले गर्दैछन् बिपी त बिपी नै भए उनको नाम पनि यहाँ बेलामा अहिले भाषण सबै भाषण कहीँ न काहीँ बिपी जोडिदिन्छ नि सबैले याद गर्नुभएको ढकालजीले हो बिपीको नीति नै ठिक रहेछ बिपीको नीति नै ठिक छ जसलाई हिजो फाँसी दिनुपर्छ भन्यो भने चाहिँ त्यो भन्दैछन् त्यस हिसाबले गर्दा चाहिँ अब मान्छे प्रलोभनमा त नपरिँ भन्ने सक्दैन व्यक्ति कुरो तर अहिलेको पार्टी सिस्टममा चाहिँ ऊ पार्टीभित्र टिकट लिएर जितिसकेपछि चाहिँ त्यो चाहिँ सम्भव त्यति छैन जहाँ भयो भने पार्टीले तान्दा तान तान खारेज हुन्छ खारे तर कहाँसम्म चाहिँ एउटा छैन हाम्रो देश र हाम्रो जस्तै देशहरूको कल्चर चाहिँ के भयो भने यो राजनीति सिद्धान्त लुकिङ फरवार्ड र फरवर्ड लुकिङ भन्छ मुलुकलाई हेर्ने यो लुकिङ फरवर्ड हुनु पर्यो यहाँ चाहिँ फरवर्ड पहिला आफूलाई हेऱ्यौँ आफूले हेऱ्यो त्यसपछि हेर्नुहोस् न यो गणतन्त्र पछि त झन् अब मधेसतिर पनि त्यही पार्टी फुट्ने एक महिनामा फुट्ने जुट्ने छ होइन हेर्नुहोस् अब भ्रष्टाचारको गणतन्त्र भनेको भ्रष्टाचार त भ्रष्टाचार तन्त्र भयो होइन लुटातन्त्र जस्तो भन्छ नि बारबरी भन्छ नि लुटा गरे आतङ्क गरे भने जस्तो देश गरिबीमा यसरी पुगेको छ हेर्नुहोस् जिडिपीको फोर्टी पर्सेन्ट लागिसक्यो वैदेशिक ऋण अब उता तपाईँको व्यापार घाटा हेर्नुहोस् अस्ति तिन महिना कहिले तिन खराबले तिन महिनामा अब वर्ष दिनमा छत्तिस खराब व्यापार घाटा हुने हो ल हेर्नुहोस् समान मान्छे बाहिर छन् रोजगारी यति लाख रोजगार सिर्जना गर्ने भन्छन् होइन केही पनि छैन नि योबाट कसरी मुक्ति पाउने हो खालि हामीले चाहिँ व्यवहारमा कसरी उतार्यौँ भने इमान्दार मान्छे खाँचो भयो कि तपाईँले त हिजो कर्मचारी तन्त्रभित्र पनि अध्ययन गर्नुभयो नि त सबै हिसाबले अध्ययन गर्नुभयो उच्च लेभलबाट पनि तपाईँलाई ज्ञान छ पछिल्लोचोटि गणतन्त्र आइसके पछाडि देशको अवस्था झन् बढी नाजुक हुँदै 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 आइरहेको हो के पाउनु भएको छ एकदमै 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 हेर्नुहोस् न कसरी भयो भने एक त हाम्रो हामी त हाम्रो पार्टीले नै अरू पार्टी नै राखेको सिद्धान्त लिएका छन् यो सङ्घीयतामा प्रदेश सरकारको संरचना जरुरी नै छैन यसले कति खर्च बढाएको छ यो क्यालकुलेसन गर्नु पऱ्यो त्यसको चाहिँ हामीले कम्पिटेटिभ स्टडी गरौँ न, न त्यो हुँदा र नहुँदा प्रदेश सरकारलाई के विकास भयो र जनताले त विकास खोज्यायो नि प्रदेश खोज्या होइन के जनताले रोजगारी खोज्यायो हो नि प्रदेश खोज्याएन नि जनताले त शिक्षा खोज्यायो स्वास्थ्य खोज्यायो नि त प्रदेश खोज्या होइन नि त होइन एउटा सेन्ट्रल लेभलमा

त्यति बेला चौधरी पनि थिए यी शेरसन पनि थिए नेवार पनि थिए बाहुन पनि थिए महिला पनि थिए दक्षिण एसियामा एसियामै पहिलो महिला बिपी कोइरालाले द्वारिका देवीलाई राख्नुभयो mm -hmm. मन्त्रीमा ल हेर्नुहोस् कति फार साइटेड कति लुकिङ त्यति बेला भूमि सुधारको कुरो त्यति मात्रै पालना गर्दै पनि कति राम्रो कति राम्रो अहिले त घोषणापत्र पढ्दै हुनुहुन्छ र तपाईँ पक्कै त्यो बेकार गठबन्धनले पनि घोषणापत्र जरुरी हुन्छ भोलि सरकार उसको हुन्छ र त्यो काम हुन्छ एउटाले पाँचवटा गठबन्धनले ल्याएर हुन्छ कि आफ्नो पार्टीका छुट्टै छन् देखि एउटा हो निर्वाचन आयोग बुझाउनु पर्थ्यो सबैले बुझाइसकेकै थिए त्यो हेरेर काम भएन भने मुद्दा पनि कहाँ लाग्नु संविधानमा मौलिक हक हेर्नु होला मौलिक हकमा हामी त के चाहिँ कुरो कमी छ हेर्नुहोस् शुद्ध खाने खानेपानी शुद्ध हावादेखि कुरा छ कि अमेरिकन संविधान नै छैन त्यता त्यस्ता कुरा चाहिँ ध्यान राख्ने राखियो केही पनि केही मात्रै पालना गरिदिउँ त ठिक छ हुन्छ अब शिव सर तपाईँ यो अमूल्य समयमा यहाँसम्म आउनुभयो यति राम्रो विचार आफ्नो पार्टीको विचार जनतामाझ पुउने अवसर दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन्छ ल धन्यवाद ढकलजी तपाईँको यो अमूल्य च्यानलबाट जुन चाहिँ मलाई मौका दिनुभयो सबै चाहिँ आम मतदाताहरूलाई हाम्रो करुवा चिन्ह लिएर आएको छ त्यसमा चाहिँ मतदान गरिदिनु म हार्दिक अनुरोध पनि गर्दछु हस्त धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बिपीका प्रवक्ता शिवसिम खडा उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिताइदिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार